हेलो एन्ड वेलकम ब्याक एभ्री वान। आजको भिडियोमा हामी स्केचअपमा डुअर कसरी बनाउने भनेर हेर्छौँ। सो लेट्स स्टार्ट। फर्स्टमा यो ग्रुपभित्र यहाँनिर हाम्रो ढोका छ। सो यो ग्रुपभित्र हामी जान्छौँ। यसलाई कपी गर्छौँ। पुसपुल यहाँसम्म पुसपुल गर्छौँ अनि यहाँ रेक्टेङ्गल बनाउँछौँ। यो डुअर फ्रेमको लागि ग्रुपमा लाने अनि यो ग्रुपमा गएर इरेज स्लाइड गरिदिउँ सजिलोको लागि। नाउ यो ग्रुपभित्र जाने अनि लाइन बनाउने 7 फिट। फेरि यसलाई ग्रीन एक्सिसमा अनि फेरि यसलाई तल ब्लू एक्सिसमा 7 फिट। अब यो तीनटा लाइन सिलेक्ट गर्ने, शिफ्ट थिचेपछि सबै सिलेक्ट हुँदै जान्छ। अनि त्यस पछाडि हाम्रो फलो मी कमान्डमा जाने, फलो मी अनि यहाँ थिचेपछि हाम्रो डुअर फ्रेम रेडी भयो। सो डुअरको लागि रेक्टेङ्गल ड्र गर्ने, यसलाई ग्रुप बनाउने अनि यसलाई पुसपुल गर्ने यहाँसम्म। सो हाम्रो डोर रेडी भएको छ। हामीले यसलाई आफ्नो इच्छा अनुसार डिजाइन दिन सक्छौँ।